नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई एजुकेसन सपोर्ट च्यानलमा मैले चाहिँ आज तपाईँहरूको लागि एउटा सूचना लिएर रा आएको छु राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको नतिजा प्रकाशन गरिएको छ प्रका परीक्षाफल प्रकाशित गरिएको छ यसको बारेमा तपाईँहरूलाई म सम्पूर्ण जानकारी दिनेछु र तपाईँहरूले कसरी तपाईँहरूले आफ्नो नम्बर रोल नम्बर चाहिँ चेक गरेर तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी दिनेछु भिडियोमा अन्तिमसम्म हेर्नुहोला यहाँ सूचना तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा मैले देखाइदिइसकेको छु राष्ट्रिय नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठमी भक्तपुरको भनेको छ कक्षा बाह्रको ग्रेड वृद्धि अर्थात् पूर्वक परीक्षाको परीक्षाफल पर प्रकाशित सम्बन्धी सूचना विज्ञप्ति भनेको छ र तपाईँहरूले ध्यान दिएर हेर्नु होला साथीहरू यहाँ विभिन्न कुरा कुराहरू इम्पोर्टेन्ट कुराहरू तपाईँहरूको लागि दिएको छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठुमी भक्तपुरद्वारा दुई हजार अठहत्तर साल माघ दुई र तिन गते सञ्चालन भएको कक्षा बाह्रको वृद्धि प्रयोग परीक्षाको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति दुई हजार अठहत्तर साल दस महिना एक्काइस गते अर्थात् हिजोको दिन गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ परीक्षाको विवरण निम्नअनुसार रहेको छ भनेको छ विवरण रहेको छ परीक्षामा सम्मिलित विद्यार्थीहरू सङ्ख्या रहेको छ बयालिस हजार सडचालिसजना रहेको छ र परीक्षा रद्द गरिएको परीक्षार्थी सङ्ख्या भनेको छ चारजना रहेको छ निम्न क्रम क्रमाङ्क भएका परीक्षार्थीको सम्पूर्ण विवरणको परीक्षाफल रद्द गरिएको छ भनेको छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ तपाईँको पनि यहाँ पढ्न सक्छ यहाँ सिम्बल नम्बर दिएको छ चा, यसमा चाहिँ तपाईँले हेर्नुहोला त्यसै त्यसै गरी तपाईँहरूले तपाईँको परीक्षाफल कसरी चेक गर्न सक्नुहुनेछ भनेर जानकारी दिनेछु यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा वेबसाइटबाट तपाईँले हेर्न सक्नुहुनेछ त्यसै गरी एसएमएस सर्भिसबाट पनि तपाईँले चेक गर्न सक्नुहुनेछ र आइबिआर सर्भिसबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ भनेको छ र तपाईँहरूले वेबसाइटमा चाहिँ तपाईँले गुगल क्रोममा जानुहोला अर्थात् गुगलमा जानुहोला र राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट दिएको छ यहाँ तपाईँले डब्लु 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 डट एनइबी डट जिओभी डट एनपीमा गएर तपाईँले आफ्नो सिम्बल नम्बर राखेर रा, चेक गर्न सक्नुहुनेछ त्यसै गरी तपाईँको अर्को रहेको छ नेपाल टेलिकमको वेबसाइटबाट पनि तपाईँहरूले चेक गर्न सक्नुहुनेछ डब्लुड डब्लु डब्लु डट एनइबी डट एनटिसी डट नेट डट एनपीमा गएर तपाईँहरूले चेक गर्न सक्नुहुनेछ त्यसै गरी एसएमएस सेवामा चाहिँ तपाईँले सोह्र सयमा एसएमएस गर्ने तरिका भनेको छ एनइबी टाइप गर्नुहोला तपाईँले मेसेज बक्समा गएर एनइबी टाइप गर्नुहोला र एक स्पेस दिनुहोला एक स्पेस दिएर तपाईँको आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोला र सोह्र सयमा एसएमएस पठाइदिनु होला एनटिसीबाट नेपाल टेलिकम एनटीबाट त्यसपछि तपाईँको रिजल्ट सो गर्नेछ त्यसै गरी अर्को भनेको छ आइबिआस्य भनेको छ नेपाल टेलिकमको सोह्र सय एक नम्बरमा डायल गरी प्राप्त निर्देशनअनुसार नतिजा प्राप्त गर्न सकिनेछ भनेको छ तपाईँले सोह्र सय एकमा डायल गर्नुभयो भने चाहिँ तपाईँलाई त्यहाँ विभिन्न सूचनाहरू माग्छ तपाईँको सिम्बल नम्बर अर्थात् तपाईँको डेट अफ बर्थ माग्छ र त्यस त्यसरी चाहिँ तपाईँले नतिजा प्राप्त गर्न सक्नुहुनेछ त्यसै गरी तल पूर्णस्तमा भनेको छ सा, साथीहरू यसमा चाहिँ इम्पोर्टेन्ट कुरा रहेको छ तपाईँले के के आ, यो आ, रिजल्ट आइसके पछाडि के के गर्नुपर्छ भन्ने चाहिँ सूचना दिएको छ यहाँ कक्षा बाह्रको वार्षिक परीक्षा तथा ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी भई प्रत्येक विषयमा सैद्धान्तिक परीक्षामा कम्तीमा डी प्लस र प्रयोगत्मक परीक्षामा कम्तीमा सी ग्रेड प्राप्त गरेका परीक्षार्थीहरूको नतिजा प्रकाशनको मितिले पाँच दिन पश्चात मात्र ट्रान्सक्रिप्ट माइग्रेसन प्रोभिजनल र ग्रेड वृद्धि प्रमाणपत्रका लागि रसिद काट्न सकिनेछ भनेको चाहिँ तपाईँले ट्रान्सक्रिप्ट निकाल्नका लागि पाँच दिनपछि तपाईँले ट्रान्सक्रिप्ट आफ्नो निकाल्न सक्नुहुनेछ डी डिप्लस अर्थात् सीभन्दा माथि आएकाले निकाल्न सक्नुहुनेछ त्यसै गरी अर्को भनेको छ दुई नम्बर परीक्षाले शै शैक्षिक प्रमाणपत्र प्राप्तिका लागि दुई हजार सतहत्तर सालमा विद्यालयद्वारा सञ्चालित कक्षा एघारको परीक्षामा सैद्धान्तिकतर्फ डी प्लस र प्रयोगत्मक तर्फ सी ग्रेड प्राप्त गरेको ग्रेड सिटको प्रमाण प्रमाणित प्रति अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ भनेको छ मैले योभन्दा अगाडि भिडियो गराएको थिएँ साथीहरू ट्रान्सक्रिप्ट कसरी सा निकाल्न सकिन्छ तपाईँहरूले गएर मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ अथवा म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु माथि आई बटनमा आएको छ होला त्यहाँ गएर पनि ट्रान्सक्रिप्ट निकाल्दाखेरि चाहिने डकुमेन्टहरू के के रहेका छन् भनेर राखिदिएको छु माथि आई बटनमा आएको छ त्यहाँ गएर चेक गरेर हेर्न सक्नुहुनेछ त्यसै गरी साथीहरू तपाईँले के अरे यहाँ भनेको छ दुई हजार सी ग्रेड प्राप्त गरेको प्रमाणित एघारको पनि तपाईँहरूले बुझाउनु पर्ने छ भनेको छ साथीहरूले सोध्नुभएको थियो प्लस टू ट्रान्सक्रिप्ट कसरी निकाल्न सकिन्छ भनेर मैले भिडियो बनाउँदाखेरि एघारको पनि चाहिन्छ र भन्नुभएको थियो यहाँ भनेको छ साथीहरू तपाईँहरूले ख्याल गर्नु होला एघार क्लासको पनि चाहिन्छ ट्रान्सक्रिप्ट निकाल्दाखेरि मार्कसिट त्यसै गरी तिन नम्बरमा भनेको छ परीक्षाफल प्रकाशन पश्चात आफूले प्राप्त गरेको कुनै विषयको ग्रेड वृद्धि ग्रेडमा चित्त नबुझी पुन पुनर्योग गर्न चाहने परीक्षार्थीको प्रति विषय रु पाँच सय पाँच सयका दरले दस्तुर बुझाइ पुनः प्रयोगका लागि ग्रेड वृद्धि मार्कसिट वा वेबसाइट वा डाउनलोड गरेको ग्रेड ग्रेडसिट मार्कसिट संलग्न गरी परीक्षाफल प्रकाशन भएको विधिले पन्ध्र दिनभित्र चाहिँ तपाईँले दुई हजार अठहत्तर फागुन सात गतेभित्र राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयहरूमा राष्ट्रिय परीक्षा बोर्ड सारणि भक्तपुर निवेदन दिन सक्नुहुनेछ चा। तपाईँले चाहिँ चित्त बुझेन भने चाहिँ तपाईँले निवेदन गर्न सक्नुहुनेछ भनेको छ पन्ध्र दिनभित्र त्योभन्दा पछाडि गर्नुभयो भने चाहिँ तपाईँको ला एक्सेप्ट हुँदैन त्यसै गरी अर्को भनेको छ चार नम्बरमा परीक्षाफल प्रकाशन क्रममा कुनै त्रुटि वा स्थगित अनुपस्थित विषय फरक पर्ने नामथर नम्बर फरक पर्ने आदि लेखिएमा देखिएमा सम्बन्धित शाखा कार्यालयहरूमा वा राष्ट्रिय परीक्षा बोर्ड सार्टमी भक्तपुर नतिजा प्रकाशन भएको मितिले छ महिनाभित्र आवश्यक कागजातहरू निवेदन पेस गर्नु पर् गर्न अनुरोध गरिन्छ म्याद नागी आएका र रित नपुगी नपुगेका निवेदन उप कारवाही नहुने बेहोरा जानकारी गराइन्छ भनेको छ त्यसै गरी अर्को पाँच नम्बर भनेको छ यो चाहिँ यहाँ पनि इम्पोर्टेन्ट कुरा रहेको छ ध्यान दिएर सुन्नुहोला ग्रेड वृद्धि प्रयोग परीक्षामा सहभागी भई भइतुकेको न्यूनतम ग्रेड प्राप्त गर्न नसकेका विद्यार्थीहरूले दुई हजार उना उनासी सालमा सञ्चालन हुने कक्षा बाह्रको वार्षिक परीक्षामा ग्रेड वृद्धि परीक्षाको रूपमा सहभागी हुन चाहेमा मिति दुई हजार अठहत्तर साल माघ मसान्तभित्र विलम्ब शुल्कसहित आवेदन रु छ सय एवं सो समयभित्र दाखिला गर्न नसकेमा मिति दुई हजार अठहत्तर साल एघार महिना पाँच गतेभित्र विलम्ब शुल्कसहित बाह्र सय परीक्षा आवेदन बापत रकम दाखिला गरी मिति दुई हजार अठहत्तर साल एघार महिना सात गते भित्र बोर्डका सम्बन्धित कार्यालयहरूमा आवेदन फारम बुझाउन सकिने व्यवस्था गरिएको छ भनेको छ त्यसै गरी, गरी अन्तिममा भनेको छ नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइनेछ भनेको छ तपाईँको समस्या छ चा भने चाहिँ तपाईँले नोटिस गर्न सक्नुहुनेछ आजको लागि भिडियो यति नै रहेको छ साथीहरू कक्षा बाह्रको परीक्षाको रिजल्ट आएको छ र तपाईँहरूले यसरी चाहिँ मैले माथि सिकाएको अनुसार तपाईँले आफ्नो चेक गर्न सक्नुहुनेछ तपाईँ पास हुनुभयो कि फेल हुनुभयो भनेर चाहिँ चेक गर्न सक्नुहुनेछ अर्थात् तपाईँले कति ग्रेड ल्याउनु भयो भनेर चाहिँ चेक गर्न सक्नुहुनेछ आजको लागि भिडियो यति नै रहेको छ साथीहरू यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन बजाउन नबिर्सनुहोला ताकि यस्तै खालका भिडियोहरू तपाईँको सामु सुरुमा आउनेछन् धन्यवाद नमस्कार